sama-sama identik. नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस खास गरेर हामीले विभिन्न श्रृंखलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका प्रदेश अध्यक्ष शंकर बराल उहाँसँग आजको श्रृंखलामा राष्ट्रिय जनमोर्चाको ले के गरिराखेको छ र अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा राजमुखको धारणा के हो भन्ने विषयमा हामी सवाल जवाब गर्नेछौँ सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ समग्रतामा वर्तमान राजनीतिक परिस्थितिमा नेकपाको सरकार छ र नेकपाको सरकारले केही महत्त्वपूर्ण कामहरू अगाडि बढाउने भनेर कुरा उठाएको पनि छ तर अहिले सरकार गठन भएको 8 महिना बितिसक्दा ती घोषित कार्यक्रमहरूलाई अगाडि लैजाने एउटा आधार खडा गर्न सकिराखेको छैन र मूलत यो सरकारलाई हाम्रो पार्टीले समर्थन गरेका छ र समर्थन यस मानेमा गरिराखेको छ कि अहिले जो संविधानको कार्यान्वयन का सन्दर्भ तिनै तहका चुनावहरू भएर अगाडि आइसकेपछि अब नेपाललाई समृद्ध बनाउने अभियान भनेर जो अहिले कार्यक्रम अगाडि बढेको छ तर समृद्धिको लागि अगाडि लैजानका लागि वास्तवमा हामीले संविधान निर्माणका सन्दर्भमा पनि देखेका थियौँ कि यो संघीयता यसको लागि मुख्य बाधा हो भनेर हामीले भनेका थियौँ तर अब आज हामीले त्यो बाधा चाहिँ के भन्दाखेरि त्यो संहिताकै कारणले देखिराखेका छौँ किन भन्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा होइन कन्फन्ट्रेसनका कुराहरू भइराखेका छन् जस्तो दुई नम्बर प्रदेशले त प्रहरी ऐनै हामी होइन सङ्घीय एउटा प्रहरी ऐन नबन्दै त्यो त्यसरी अगाडि बढ्ने एउटा कोसिस भइराखेको छ र खास गरेर हाम्रो लागि खर्चले पनि त्यसलाई धान्न गाह्रो भइराखेको छ र अहिले समायोजन किन हुन सकिराखेको छैन भन्दाखेरि स्थानीय तह प्रदेश तह र सङ्घीय तह केन्द्रीय तह भनौँ यो तिनै तहको खर्चहरू होइन हाम्रो चाहिँ राजस्वले धान्न सक्ने अवस्था नभएको जतिसुकै राम्रो काम गर्छु भने जो कोही सरकारमा गयो भने यो प्रणालीका कारणले त्यहाँ चाहिँ के भन्दाखेरि काम गर्न अप्ठ्यारो हुने स्थिति हो र त्यही अहिले हामी देखिराखेका छौँ भइराखेको छ र कुनै प्रदेशले पनि अब खालि के छ भन्दाखेरि संरचना बनाउने के हरेक संरचनाहरू बनाउने काम बाहेक बनाउने कुरा त गरेछ तर त्यसलाई अब आफ्नो वैध हो कि होइन त्यो एउटा अवस्था अहिले कन्फ्युजनको एउटा अवस्था भइराखेको कारणले प्रदेश सरकार पनि अगाडि जान सकिराखेको छैन त्यस कारणले समसामयिक एउटा अहिलेको परिस्थितिमा सरकार जसरी अगाडि बढ्नु पर्थ्यो होइन जुन चाहिँ के भन्दाखेरि उद्देश्य लिएर नेकपा गठन भएको थियो नेकपालाई जनताले होइन जो भोट दिएका थिए जो बहुमत प्राप्त गरेको थियो अहिले त उपेन्द्र यादवजीहरूले पनि समर्थन गर्दा दुई तिहाई छ होइन मुलुकमा काम गर्नका लागि संवैधानिक प्रकारले के अरे कानुनी प्रकारले अथवा दलीय एउटा खिचराका हिसाबले कुनै अप्ठ्यारो कुरा थिएन तर यो सबै अप्ठ्यारो के का कारणले भएको छ नम्बर एक त्यो एकताभित्र स्वार्थ छ नेकपाको एकताभित्र स्वार्थ छ अनि उपेन्द्र यादवजीको समर्थनभित्र स्वार्थ छ त्यसका कारणले आज त्यो चाहिँ काम चाहिँ अगाडि बढ्न सकिराखेको छैन र फेरि के छ भन्दाखेरि यो अस्थिर स्थितिभित्र मुलुकमा हिजोको शक्ति पनि यद्यपि शक्तिकै रूपमा छ यद्यपि संवैधानिक रूपमा त्यो शक्तिको रूपमा छैन तर
बेला मौकामा यो परिस्थितिलाई परिवर्तन गर्नका निमित्त उद्यत भइराखेको छ र विशेष गरेर भारतमा मोदीको सरकार छ र भारतमा चुनाव आउँदैछ र उसले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि राजतन्त्र चाहिन्छ भन्ने खालको कुरामा लबिङ अहिले अन्तर्राष्ट्रिय लेभलमै गर्नका लागि उसले प्रयत्न गरिराखेको छ यसको परिणाम पनि आज के भइराखेको छ अस्थिरता बच्चाउनलाई अलिकति अप्ठ्यारो भइराखेको मतलब सजिलो भइराखेको छ अस्थिरता निम्ताउनलाई सजिलो भइराखेको छ र आज सरल रूपमा चाहिँ त्यो अगाडि बढ्न सकिराखेको छैन र आज हामी अब जस्तो भनौँ न हिजो युद्ध लडेको दस वर्ष सहर सङ्घर्ष गरेको पार्टी र एउटा संसदीय पार्टी दुईवटा पार्टीको एउटा फ्युजन भइराखेको छ त्यो दुईवटा फ्युजनले पनि कयौँ ठाउँमा कुरा उनीहरूको मिलिराखेको छैन जसको परिणाम पनि कामलाई अगाडि लाने कुरा भइराखेको छैन र हिजो युद्धको बेला वा हिजो चाहिँ संसदीय ठाउँमा हुँदा त्योभित्र पनि केही हदसम्म वैदेशिक पेन्टेसनका कारणले आज हामी के देख्दैछौँ त भन्दाखेरि ठ्याक्कै होइन त्यहीँभित्र गुटबन्दीका कुराहरू अगाडि आएका छन् एउटाले अर्कालाई चाहिँ के भन्दा सिद्ध्याउने भन्नु पुरै घारेहात लाउने खालको चाहिँ चिजहरू अगाडि बढिराखेको छ जसले गर्दाखेरि एकमा न एकता होइन सही दृष्टिकोणमा चाहिँ अगाडि बढ्न यदि नेकपाले त्यसलाई अगाडि लान सकेको भए उसले धेरै काम गर्न सक्थ्यो हामीले त्यस अर्थमा त्यो सरकारलाई समर्थन गरेका थियौँ तर आज हामी देख्दैछौँ सामान्य एउटा किशोरीको बलात्कार हुन्छ बलात्कारपछि हत्या हुन्छ आज होइन 100 दिन कटिसक्दाखेरि पनि वास्तवमा हत्या को कसरी हत्या भयो हामी देख्छौँ त्यही के छ त भन्दाखेरि स्थानीय सरकार भनौँ न एउटा सरकारको तल्लो स्थानीय तह प्रहरी प्रशासन आज के छ त भन्दाखेरि त्यो सम्पूर्ण प्रमाणहरू नष्ट गर्न लाग्यो आज सरकारले के एउटा प्रहरी अधिकृतलाई एउटा चाहिँ के भन्छ जाहेर खोज दिने बित्तिकै त्यही पनि भविष्यमा अयोग्य नहुने गरी खोज्ने बित्तिकै के चाहिँ के भन्दाखेरि निर्मला पन्त जो होइन त्यो खालको हो हत्याका घटना त्यस्ता बलात्कार घटना देशभरि धेरै घटेका छन् तर त्यहाँ अपराधीहरू पत्ता लागेका छन् अपराधीले कारवाही हुने काम भएको छ जस्तो पोखराकै पौँदी हुँदै पनि होइन एउटा अपराध घटेको थियो त्यहाँ चाहिँ के भयो त भन्दाखेरि अपराधी पत्ता लाग्यो कारवाही होइन अब त्यो हाम्रो समाजका कारणले अपराधहरू घट्छन् त्यसलाई न्यूनीकरण गर्ने एउटा पाठ हो तर राज्य सरकार राज प्रशासन नै स्वयं संलग्न भएर भन्नु त्यो अपराधी पत्ता लाउने कुरा होइन अपराधीका चाहिँ प्रमाणहरू नष्ट गर्ने काममा जो लाग्यो त्यो अत्यन्त खेदजनक छ जसले गर्दा सरकारको आज लोकप्रियता अत्यन्तै चाहिँ कमजोर बनेको छ आज हरेक क्षेत्रमा भ्रष्टाचार अत्यन्त चाहिँ चर्को रूपले चाहिँ बहुलाएको छ होइन अब मतलब भन्दाखेरि स्थानीय प्रतिनिधिहरू पनि जनप्रतिनिधिहरू पनि वास्तवमा हामी के गर्ने कसरी अगाडि बढ्ने होइन महानगरपालिका गाउँपालिकाहरूलाई नगरपालिकाहरूलाई कसरी लाने भनेर वास्तवमा उहाँहरूसँग पनि आज भिजन प्रष्ट रूपमा आउन सकिराखेको छैन किन भन्दाखेरि हो हामीले भनेका थियौँ संविधान सार्वभौम सत्ता सम्पन्न संविधान होइन जो जनताको सार्वभौम अधिकारबाट बनेको छ र त्यसले चाहिँ स्थानीय तहलाई अधिकार स्थानीय मतलब एउटा तहलाई एउटा अधिकार दिएको छ त्यो स्थानीय तहलाई अधिकार दिइराखेको छ त्यो अधिकारको प्रयोग होइन सही रूपमा भइराखेका छैन वास्तवमा हामी के हौ त भन्दाखेरि हामी शासक हौँ भन्ने ठाउँबाट आज आइराखेका छौँ वास्तवमा नेपाली जनताले 62-63 आन्दोलन वा 7 सालदेखि अहिलेसँगका सबै आन्दोलनहरू जनता चाहिँ के भन्दाखेरि आफू मालिक जनता मालिक बन्न जनताको चाहिँ के भन्दाखेरि प्रतिनिधिको काम रूपमा काम गरून् आफ्ना नेताहरूले भन्ने ठानेका थिए त्यो ढङ्गले जानुपर्छ भन्ने ठानेका थिए तर आज त्यो दिशातिर मुलुक उन्मुख भएको छ त सरल हेर्दाखेरि त्यो दिशातिर उन्मुख छैन हामी शासक हौँ हामी प्रतिनिधि होइनौँ जनताका चाहिँ के भन्दा जनताको काम गर्ने प्रतिनिधि होइनौँ आज हेर्नुहोस् त तपाईँको चाहिँ के भन्दाखेरि हरेक ठाउँहरूमा निर्णय गर्दै तलबका कुराहरू आइराखेका छन् होइन स्थानीय त होइन विकास निर्माणका नाममा आज हामी देखिराखेका छौँ स्थानीय प्रतिनिधि नै ठेकेदारहरूसँग मिलेर होइन समितिहरूसँग मिलेर भन्नुहोस् न त्यहाँ भ्रष्टाचार हुने गरिराखेका छ नियन्त्रण गर्ने कुनै चाहिँ उपायहरू आज चाहिँ न त प्रशासनको दिशातिर अगाडि छ यसरी यो मुलुक चाहिँ अगाडि बढिराखेको छ सर्वत्र चाहिँ के भन्दाखेरि जुन आकाङ्क्षाका साथ सरकार बनेको थियो जनताले अपेक्षा गरेका थिए जुन प्रकारको अभिमत दिएका थिए स्वयं हामी राष्ट्रिय जनमोर्चाले पनि यो सरकारलाई समर्थन गरेका थियौँ त्यो अपेक्षा चाहिँ के भन्दा पुरा गर्नेतर्फ आज यो सरकार
वा सरकारको नेतृत्व गरिएको पार्टी अगाडि जान सकिराखेको छैन. हामी के भन्छौँ त भन्दाखेरि तपाईँहरू सचिनुहोस्. यदि तपाईँहरू सचिनु भएन, यही ढङ्गले तपाईँहरू अगाडि बढ्नुभयो, यही प्रकारको चाहिँ के भन्दाखेरि महत्त्वकाङ्क्षा, व्यक्तिगत महत्त्वकाङ्क्षा आफ्नो लागि जनताको लागि होइन, त्यो प्रकारले तपाईँहरू अगाडि जानुभयो भने तपाईँहरू सकिने कुरा त स्वाभाविक होइन. तपाईँहरूलाई जनताले खेच्छन्, तर यसको अर्थ तपाईँहरूले त नाम हेर्नु भएको छ नि, कम्युनिस्ट हो समग्र चाहिँ एउटा साम्यवादी आन्दोलनको चाहिँ एउटा सशक्त पार्टी जो सरकारमा छ भनेर विश्वका चाहिँ के मतलब कम्युनिस्टहरूले हेरि पनि रहेको छ, र स्वयं नेपाली जनताले पनि त्यो खालको एउटा चाहिँ सोचाइ बनाएका थिए के. अब त्यसले गर्दाखेरि आज तपाईँहरू चाहिँ के भन्दाखेरि तपाईँहरू ढल्ने बित्तिकै, तपाईँहरूको अभिमत खराब हुने बित्तिकै, तपाईँहरूले चाहिँ कम्युनिस्टहरू समग्र एउटा भोलि उठ्ने मुभमेन्ट, भोलि हुने परिवर्तनको लागि पनि धेरै होइन दशकौँ पछाडि चाहिँ धकेल्ने काम हुन्छ. प्लिज तपाईँहरू चाहिँ यस्ता प्रकारका हरकतहरू नगर्नुहोस्, तपाईँहरू सचिनुहोस् र कमसेकम अहिले होला तपाईँहरूको पार्टीभित्र भेमेल होला होइन, प्रतिपक्षले पनि केही कुरा उठाउला, वैदेशिक शक्तिहरूले पनि के तपाईँहरूमाथि अलिकति एउटा के भन्दाखेरि प्रेसर सिर्जना गर्ला, तर त्यो प्रेसर सिर्जना गरे पनि तपाईँहरू चाहिँ स्वयं दुई तिहाई हुनुहुन्छ, तपाईँहरूलाई कसैले हल्लाउन सक्दैन. जसरी हिजो चाहिँ के भन्छ संविधान जारी गर्दाका बखत होइन अहिलेको प्रधानमन्त्री ओलीजी दृढतापूर्व शालीनतापूर्व उभिनुभयो, प्रचण्डजी कतिपय बेला घटबडाउनु खोज्नु भएको थियो, सुशीलजी घटबडाउनु खोज्नु भएको थियो त्यो बेला, तर त्यो शालीनतापूर्वक उभिएर हामी चाहिँ अरूको प्रेसर होइन, राम्रो बनाए पनि नराम्रो बनाए पनि होइन, हाम्रो निर्णयको कुरा हामी निर्णय गर्न सक्छौँ भनेर जसरी होइन जानुभयो, त्यो साहस देखाउनु भयो त्यो बेला होइन. त्यसका आधारमा आज तिनै तहका चुनाव पनि भएका छन्, हामीले देख्छौँ त्यही बेला, त्यसपछि हामी देख्छौँ कि आज चिनसँग भन्नुहोस् न होइन, हामीलाई चारैतिर तिनतिरबाट घेरिएको भारत, वास्तवमा भारतीय हस्तक्षेप त हरेक क्षेत्रमा छ नि, त्यो हस्तक्षेप विशेष गरेर के भन्दाखेरि पारवन सुविधा दिने कुरा छ होइन, अन्तर्राष्ट्रिय बजारबाट हाम्रो मुलुकमा सामान ल्याउने कुरामा छ, एउटा भूपरिवेष्टित देशले चाहिँ पाउनुपर्ने जो चाहिँ एउटा के छ सिओएस भनौँ, सामुद्रिक तहसम्मको पहुँचको बाटो, त्यसलाई भारतले अवरुद्ध गरिरहेको परिस्थितिमा आज जो चाहिँ के छ भन्दाखेरि पारवन सम्झौता चिनसँग जो भयो त्यसलाई कार्यान्वयन गर्ने होइन, हिजो सम्झौता मात्रै भएर त हुँदैन होइन, हामीले आशा गरेका छौँ हिजो चाहिँ के भन्दा त्यो सम्झौता भयो, तर त्यसलाई कार्यान्वयनको दिशातिर लाने काम आज लथालिङ्ग बन्छ कि कतै, हामी त्यो कुराबाट अलिकति आशङ्कित छौँ. र कतिपय चाहिँ के भन्दाखेरि हाम्रा भन्नुहोस् जो चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण चाहिँ विकास होइन, जो चाहिँ के भन्दाखेरि हामीले राखेका होइन, जो देशको भविष्यलाई अगाडि लैजाने खालका परियोजनाहरू पनि आज कतै ठेकदार वा विदेशीहरूका चरखेलका कारणले ती बदलिन्छन् कि, ती बन्दैनन् कि होइन, जो जनतामा आशंका छ त्यो आशंकालाई सरकार र सरकारमा रहेको पार्टी, सरकारको नेतृत्व गरिएको पार्टीले त्यसलाई चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि चिर्न सक्नुपर्छ, चिर्नुहोस् हामी समर्थन गर्छौँ, तर तपाईँहरूले जुन ढङ्गले आज चाहिँ के भन्दाखेरि संविधान संशोधनको प्रश्न अगाडि बढाउनु भएको छ, संविधान संशोधन के का लागि होइन, संविधान संशोधन गर्नुपर्छ समसामयिक विषय, संविधान त्यस्तो कुनै एउटा के भन्दाखेरि त्यो त्यस्तो एउटा कुरान पनि होइन, वेद पनि होइन होइन, कुनै त्यस्तो ग्रन्थ पनि होइन, समय अनुकूल चाहिँ के भन्दाखेरि हामीले देशको आवश्यकता जनताको आवश्यकता अनुसार बदलिने चिज हो. तर आज हिजो जसरी संविधान जारी भइसकेपछि त्यसलाई लागू गर्न नदिने, त्यसलाई त्यसको स्वागत पनि गर्न नसक्ने भारत आज के छ त भन्दाखेरि भारतीय आप्रवासीहरूलाई हिजो जन्मको आधारमा आएर त दिलायो, स्वयं हाम्रा दलहरूले दिए, ए कङ्ग्रेस एमाले दिए नि, ए माओवादीले दियो नि, त्यही हो जन्मको आधारमा 63 त्यो 30 लाख चाहिँ के भन्दा भारतीयहरूले नागरिकता प्राप्त गरेका छन्. आज ती नागरिकहरूलाई, ती त अङ्गीकृत नागरिक छन्, तिनलाई चाहिँ के भन्दा वंशकृत नागरिक बनाउनका निम्ति आज ठुलो भारतको दबाव छ, पेलान छ, र त्यो पेलान चाहिँ आज को मार्फत गरिराखेको छ होला, आफ्नो कुटनैतिक ठाउँबाट गरिराखेको होला एउटा कुरा, तर उसले प्रत्यक्ष रूपमा कथित एउटा मधेसवादी दल, मधेसी जनता होइन, मधेसवादी दलको नामबाट त्यो संशोधनको कुरालाई अगाडि
ल्याउनका लागि प्रयत्न भइराखेको छ. त्यसमा यी सरकारले सम्झौता गरेका छ, हामी ल्याउँछौँ भनेर भनिराखेका छ. वास्तवमा यदि त्यो बिल पास भयो भने भोलि नेपालीहरू नै नेपालमा अल्पमत पर्ने होइन, हामी एउटा फिजीको एउटा परिस्थितिमा पुग्न पर्ने. आज फिजीमा भारतीयहरू होइन लाखौँको संख्यामा गए, त्यहाँ उनीहरूले नागरिकता प्राप्त गरे, त्यहाँको शासन सत्ता सबै उनीहरूले बागडोर उनीहरूले चलाइरहेका छ, उनीहरूको नीति कार्यान्वयन हुन्छ. हो ठिक, भोलि हामी चाहिँ के भन्छ त्यो एउटा फिजीको एउटा परिस्थितिमा पुग्न सक्ने एउटा सम्भावना होइन तिर मुलुक अगाडि जान्छ. हामी खबरदार गर्न चाहन्छौँ होइन, हामी यो सरकारलाई च्यालेन्ज गर्न चाहन्छौँ राष्ट्रिय जनमोर्चाको तर्फबाट, तपाईँहरू यस्तो हरकत नगर्नुहोस्, यो हरकत गर्नुभयो भने अब तपाईँहरू सकिने कुरा त आफ्नो ठाउँमा छ, देशै सकिन्छ. त्यस कारणले हामीले अहिले पनि भनिराखेका छौँ जो खर्चको कुरा छ, खर्चले धान्दैन. आज हेर्नुहोस् त हरेक क्षेत्रमा कर बढेको छ होइन, सरकार चल्नको लागि कर चाहिन्छ. तर अनावश्यक नियुक्तिहरू, अनावश्यक प्रकारका संरचनाहरू होइन, सिंहदरबार चाहिँ जनताको बिचमा लाने भन्ने नाममा जो संरचनाहरू बने नि, सङ्घीय एउटा कानुन, सङ्घीय एउटा प्रणाली अनुसार बनाइयो, हाम्रो राजस्वले धान्छ त आज धान्न सक्ने अवस्था त छैन. त्यसो भएर यो चाहिँ प्रणाली बदल्नुपर्छ, स्थानीय तहलाई अधिकार दिनुपर्छ. यो अझै पनि अधिकार कम भएको छ, यद्यपि यो चाहिँ के भन्छ संरचना कति सही बनेका छन् होइन, स्थानीय तहका सीमाङ्कनी आदि कुराहरू यतिले पुग्छ कि अरू बढी बढाउनुपर्छ कि, यो छलफलको विषय हो. स्थानीय तहलाई अधिकार अझ बढी दिनुपर्छ. तर यो प्रदेश चाहिँ के हो, समन्वयको ठाउँमा रहनुपर्छ. प्रदेशलाई कार्यकारी ठ्याक्कै सरकार सेन्ट्रल सरकार जस्तो बनाएर जो अहिले राख्न प्रयत्न भएको छ, जसका कारणले अहिले चाहिँ प्रदेश र चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको बिचमा जो लडाइँ पनि छ, त्यही चिजबाट त्यही जगमा टेकेर आज चाहिँ के भन्दाखेरि मुलुकलाई विखण्डन गराउन विदेशी शक्ति पनि लाग्न खोजिराखेका छन्. वास्तवमा यो कामयाबी छैन. यसलाई यो संरचना ठिक होला, जस्तो चाहिँ तिन तह चार तहको चाहिँ चाहिएला, स्थानीय तह र सेन्ट्रल तह चाहिँ मजबुत हुनुपर्छ, स्थानीय तह स्वायत्त हुनुपर्छ. स्थानीय तह विशेष गरेर गाउँपालिका नगरपालिका महानगरहरू चाहिँ यिनीहरूलाई स्वायत्त बनाउनुपर्छ. स्वायत्तताको नाममा फेरि मनपरी गर्ने स्वायत्तता होइन है, जनताको पक्षमा काम गर्ने, त्यहाँको सबै चिजहरू निर्धारण गर्ने, जनताको क्षमता र स्थिति अनुसारको चाहिँ के भन्दाखेरि त्यो होइन मतलब करहरू सारा कुराहरू व्यवस्थापन गर्ने, त्यो ढङ्गले जानका लागि त्यो जरुरी छ. तर आज प्रदेश पनि कर लगाउँछ, केन्द्र पनि कर लगाउँछ, अनि नगरपालिका महानगरपालिका गाउँपालिकाहरू पनि कर लगाउँछ, अनि जनताले धान्न सक्छन्. अनि त्यो जतिसुकै उठे पनि त्यो कहाँ जान्छ, साधारण खर्चमा खर्च हुन्छ, विकास खर्च खै त होइन. हाम्रा गुरु योजनाहरू भन्नुहोस् न, विशेष गरेर महत्त्वपूर्ण योजनाहरू जस मुलुकलाई समृद्धितिर लाने खालका चाहिँ परियोजनाहरू के हामी यसरी लान सक्छौँ, तर के आज विदेशीकै भरमा आज हामी हाम्रा अगाडि चाहिँ सरकार घोषणा गरिरहेछ सबभन्दा ठुलो वैदेशिक लगानी, वैदेशिक लगानी, वैदेशिक लगानीले चाहिँ देशको उन्नति हुन्छ कि हुन्न, हामीले धान्न सक्ने हाम्रो नियन्त्रणभित्र वैदेशिक लगानी होइन, हाम्रो आवश्यकता भयो भने लिने कुरा, तर उनीहरूको स्वार्थ अनुकूल, विदेशीको स्वार्थ अनुकूल चाहिँ त्यो लगानी आउन दिने नीति बनायो भने के हुन्छ. जसरी भारतमा व्यापार गर्नका निमित्त आएका ब्रिटिसहरू वास्तवमा त्यहाँका चाहिँ के भन्दाखेरि शासक भए नि, भोलि कतै चाहिँ के भन्दा पुँजीका आधारमा त्यसरी वैदेशिक पुँजी जो उनीहरूलाई नै राइट्स दिएर आउने चाहिँ जो एउटा नीतिहरू हामी निर्माण गर्न पुग्यौँ भने वैदेशिक लगानी भित्र्याउने नाममा हामी त्यहाँ पुग्छौँ. त्यस कारणले समग्र एउटा चाहिँ मुलुकको परिस्थिति अहिले चाहिँ के भन्दाखेरि हामीले जो एउटा लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ, हामीले चाहिँ के भन्दा लामो समयको राजनीतिक आन्दोलनपछि होइन एउटा उपलब्धि, यद्यपि यो उपलब्धि धेरै पहिला प्राप्त गर्नुपर्थ्यो, राणा फालेपछि प्राप्त हुनुपर्थ्यो. हाम्रो संविधानमा अन्तरिम संविधानमा लेखिया पनि थियो, दुई वर्षभित्र संविधान सभाको चुनाव सारौँ सत्ता जनतामा ल्याउने कुरा पनि भएको थियो त्यो बेला होइन, तर त्यो कुरा त सम्भव भएन होइन. विभिन्न समयमा चाहिँ देशका चाहिँ शासकहरूले षड्यन्त्र गर्दै अगाडि आए, त्यो षड्यन्त्र गर्दै आउँदाखेरि संविधान सभाद्वारा संविधान आउन सकेन,
यद्यपि 46 सालको संविधान के आन्दोलनले पनि संविधान सभाद्वारा जनतालाई सार्नु सत्ता सम्पन्न बनाउन सकेन यद्यपि एउटा चाहिँ के भन्दाखेरि वैधानिक राजतन्त्रको एउटा परिस्थिति सिर्जना भएको थियो अब अहिले चाहिँ 63 को आन्दोलनले हामीले चाहिँ एउटा गणतन्त्र हैन त्यो गणतन्त्र खाली भन्ने गणतन्त्र भन्दा पनि संविधान हैन संविधान सम्मत गणतन्त्र हामीले प्राप्त गरेका छौ तर संविधान सम्मत गणतन्त्र प्राप्त गर्दा त्यो गणतन्त्र र संघीयता एउटै पाटाको दुईटा सिक्का हुन् भनेर यहाँ चाहिँ के भन्नु भनाउन खोजियो वास्तवमा एउटै पाटाका दुईटा सिक्का हुन्छन् कि हुँदैन यो आम जनताले बुझ्नुपर्ने कुरा आम राजनीतिक नेताहरू बौद्धिक जमातले बुझ्नुपर्ने कुरा संघीयता के हुन सक्छ भन्दाखेरि जो दुईटा अवस्थामा संघीयता हुन सक्छ हामी संघीयताकै विरोधी होइनौँ होइन हाम्रो देशको अनुकूलतामा त्यो संघीयता छ कि छैन होइन हामीले त्यो कुरालाई चाहिँ भन्न खोजेको ठिक छ अब हामी कार्यक्रमको अन्तिमतिर पनि छ होइन यहाँहरूले जुन कुराहरू भनिरहँदाखेरि अब राष्ट्रिय जनमोर्चाले चाहिँ के गर्छ कसरी अगाडि बढ्छ अब चाहिँ अब अहिले विशेष गरेर हामी हाम्रो सङ्गठनलाई नै मजबुत बनाउने कुरामा पहिलो कुरामा हामी लाग्छौँ र विशेष गरेर अहिलेको प्रणालीभित्र देखिएका चाहे त्यो स्थानीय तह होस् चाहे प्रदेश तह होस् चाहे सेन्ट्रल तहले होस् अपनाउने गलत कामहरूको भण्डाफोर विरोध होइन त्यसलाई रोक्न प्रयत्न होइन यो तत्कालको चाहिँ के भन्दाखेरि एउटा तात्कालिक एउटा कार्यनीति हामीले अगाडि ल्याउँछौँ एउटा त्यो आधारमा हामी अगाडि बढिराखेका छौँ अहिले एउटा पाटो दोस्रो पाटो आज हामीले सैद्धान्तिक र राजनीतिक रूपमा आज के छ त भन्दाखेरि मार्क्सवादबारे धेरै भ्रमहरू छन् होइन मार्क्सवादी लेनिनवादी चिजहरू अथवा कम्युनिस्ट भनेको एउटा ट्रेडमार्क भएको छ होइन कम्युनिस्ट पार्टी भनेको एउटा ट्रेडमार्क भएको छ होइन त्यो उसले चाहिँ त्यो आदर्शलाई पछ्याउनु नपर्ने तर कम्युनिस्ट हुने होइन अनि त्यही भएको त्यो ट्रेडमार्क बोकेको चाहिँ पार्टी पतन हुँदाखेरि जनता चाहिँ के भन्दा कम्युनिस्ट आन्दोलन सकियो भन्न एउटा ठाउँ पुग्नुपर्ने एउटा परिस्थिति आज जो सिर्जना भएको छ यसलाई बढीभन्दा बढी हामीले अलिकति जनतामा होइन सचेतना होइन हाम्रा अवेरनेसका कुरा सङ्गठनलाई सुदृढ गर्दै त्यो मार्क्सवाद लेनिनवाद माओवादी विचारधाराको प्रचार न्यायजनवादी व्यवस्थाको पक्षमा प्रचार हामी यो अभियानलाई अगाडि लैजाने हाम्रो अहिलेको वर्तमान होइन कुरा छ र विशेष गरेर अहिले हाम्रो अगाडि चुनौती छ है एउटा चाहिँ यो हामीले प्राप्त गरेको गणतन्त्र चाहिँ समाप्त हुन्छ कि भन्ने भए पनि छ जनतालाई स्वयं हामीलाई पनि भएछ किन भन्दाखेरि हामीले देख्यौँ नि त बेलायतमा 10 वर्षपछि गणतन्त्र आएको 10 वर्षपछि आखिरी चाहिँ के हो क्रमवेलका चाहिँ गलत कामका कारण होइन क्रमवेलले जो राजा फालेका थिए त्यो बेला होइन त्यो पार्टी पछि चुनावमा ठुलो पार्टी बनेको थियो क्रमवेलको तर क्रमवेलका गलत कामका कारणले त्यहाँ फेरि पुनराजतन्त्रको स्थापना भएको थियो हामी देख्छौँ संसारको इतिहासमा कतै आज हामी देख्छौँ ठुलो जनताको अभिमत धर्म होइन हिन्दूको धर्मका समर्थक छन् जनता तर अब जो धर्मनिरपेक्षता बनाइएको छ नि धर्मनिरपेक्षता वास्तवमा धार्मिक स्वतन्त्रता हो भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ होइन धार्मिक स्वतन्त्रता हो भन्ने कुरा बुझाउन सकिरहेको छैनौँ जसको परिणाम धर्मनिरपेक्षता बनाउनुको अर्थ यो मुलुकलाई क्रिस्चियनिटी वा अरू कुनै धर्ममा लैजानका लागि कोसिस हो भन्ने अभ्यास जो जनतालाई बुझाउन नसकेको कारणले आज जो जस जो शक्तिले चाहिँ धर्मनिरपेक्ष वास्तवमा धार्मिक स्वतन्त्रता भनेर जा गए नि काङ्ग्रेस एमाले माओवादी होइन लगायतका शक्तिहरू जो ठुला भनिएका राजनीतिक दलहरू छन् स्वयं हामी पनि त्यो कुरालाई जनतालाई बुझाउन सकिरहेको छौँ धार्मिक स्वतन्त्रता वास्तवमा धर्म है जो धर्मनिरपेक्षताभित्र हुन्छ भन्ने कुरा हामीले चाहिँ भन्न सकेनौँ त्यसलाई जनतालाई बुझाउन सकेनौँ त्यस कारणले ठुलो पैमानामा आज के हुँदैछ त भन्दाखेरि धर्मका नाममा होइन हिन्दू एकका नाममा होइन राजा ल्याउने होइन यो षड्यन्त्र पनि चल्दैछ है त्यस कारणले एकातिर हामीले प्राप्त गरेको गणतन्त्र धारात्मक पर्दैछ यसलाई चाहिँ तात्कालिक आन्दोलनका रूपमा जनतालाई सचेत बनाउँदै त्यहाँबाट अगाडि ल्याउने कुरा दोस्रो चाहिँ हाम्रो नेसन होइन राष्ट्र वास्तवमा के छ त भन्दाखेरि अब धेरैतिरबाट हामी जस्तो पुँजीनिवेशकै आधारमा पनि हामी चाहिँ मतलब डोमिनेन्सीमा परिरहेछौँ सिमानाका हिसाबले आज हामी होइन झन्डै चाहिँ के भन्दाखेरि 73-76 कति ठाउँमा चाहिँ हाम्रो सीमाहरू मिचिएको स्थिति छ लिपु लेकको हालत होइन जस्तो भारतले आफ्नो ढङ्गले चिनसँग सम्झौता गरेर बसिया छ होइन हाम्रो भूभागमा कालापानीमा सेनै छ
होइन अनि अर्कोतिर चाहिँ के भन्दाखेरि हामी आफै राजनीतिक दलहरूले एउटा कन्फ्युजन हामीले सिर्जना गरेका छौँ नेपालभित्र बस्नेलाई यो अधिकार दिने नाममा नायरता दिने नाममा आज हामी विदेशीलाई नायरता दिने कुरामा बढी जोड गरिराखेका छौँ यी चिजहरूको हामी भण्डाफोर गर्ने अहिले मुख्य रूपमा राष्ट्रियताको खतराका लागि यी कुरा छन् है र अनि गणतन्त्रको लागि यो खतरा छ है भनेर तत्कालको आन्दोलन उठाउने र यो अहिलेको नेतृत्वको सरकारलाई यो पक्षमा तिमीहरू लाग भन्नका लागि हामी सरकार फाल्नका लागि अहिले लाग्दैनौँ यो सरकारलाई समर्थन गरिराखेका छौँ तर सरकार त हामीले फाल्ने होइन जनताले फाल्न सक्छ होइन त्यस कारणले हामीले अहिले यही नीति अप्नाएका छौँ र यसको बावजुद हामीले मार्क्सवादी लेनिनवादको प्रचार सही मार्क्सवादी लेनिनवादी दृष्टिकोणमा जनतालाई संगठित गर्न प्रयत्न गर्ने आजको हाम्रो मुख्य काम हो हजुर हस् यहाँलाई यो महत्त्वपूर्ण समयका लागि र सवाल जवाफलाई धन्यवाद छ धन्यवाद आइरहेको दीपावली अनि छठ पर्व आदि सबै यी चाडहरूको सन्दर्भमा म राष्ट्रिय जनमोर्चा प्रदेश तहको तर्फबाट समग्र यो टेलिभिजन सुनिरहनुभएका श्रोताहरूलाई होइन हार्दिक शुभकामना व्यक्त गर्दै यहाँलाई पनि हार्दिक शुभकामना हस् धन्यवाद यहाँलाई पनि धन्यवाद छ शुभकामना पनि हस् दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका प्रदेश अध्यक्ष शङ्कर बराल उहाँसँग खास गरेर समसामयिक राजनैतिक परिस्थितिका बारेमा राष्ट्रिय जनमोर्चाको धारणाका विषयमा कुराकानी गऱ्यौँ सवाल जवाफ गऱ्यौँ अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका लागि उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार